अवश्य पनि बन्दले गर्दाखेरि जनताले दुःख कष्ट भएको छ यसमा हामी क्षमा पनि माग्न चाहन्छौ कहिले काहीँ कष्ट सहनु पर्दो रहेछ भोलि पाउने सुखका लागि हामी नयाँ समाज बनाउन चाहन्छौ लोकतान्त्रिक समाज बनाउन चाहन्छौ समाजवाद उन्मुख दिशामा अघि बढ्न चाहन्छौ जनताको दुःख कष्टप्रति हामी संवेदनशील छौ तर पनि हामीले जनताकोले कहिले काहीँ दुःख उठाएर भोलिको सुखको दिन ल्याउनका लागि लाग्नुपर्ने भएको हुनाले सबैको सहयोगको निम्ति हामी विनम्र आह्वान पनि गर्न चाहन्छौँ निरङ्कुश छ भन्ने कुराको पर्याप्त उदाहरणहरू एक पछि अर्को आफै उनले पेश गरिरहेका छन् उनका उनले उनी लोकतन्त्र विरोधी हुन् लोकतान्त्रिक अधिकारको हनन गरिरहेका छन् शान्तिपूर्ण जुलुसमाथि लाठीचार्ज गरिएको छ देशभरिमा त्यस्तो पाइरहेका छौँ यस क्रममा हामीले के देखिरहेका छौँ भन्दाखेरि उनले पुलिस गरिरहेका छन् र उनी एउटा निरङ्कुश शासक रूपमा आफूलाई प्रस्तुत गरिरहेका छन् उनका यिनै कार्यक्रमहरू विभिन्न कुराहरूमा अभिव्यक्त भइरहेका छन् उनको शैलीहरू उनका तरिकाहरू उनका दृष्टिकोणहरू र यसबाट सिङ्गो देश आक्रान्त भएको छ संविधान नै अहिले मर्माहत भएको छ प्रतिनिधिसभालाई यिनले हत्या गर्ने झमर्को गरेका छन् र सिङ्गो संविधानका सबै प्रावधानलाई कुल्चिँदै गइरहेको हुनाले यसको प्रतिवाद स्वरूप आम जनतालाई सचेत बनाउनका लागि समयमा सचेत बनाउनका लागि हामीले आह्वान पनि गरेका हौँ